तर अहिलेको देउबा कांग्रेस सरकारले रचनात्मक सहयोग गर्ने त कुरै छोडिदिनुस्, आफूले सरकारले लिएर आएको एजेन्डाका विकल्प प्रस्तुत गर्ने कुरामा त कुरै छोडिदिनुस्। आफूसँग पनि कुनै विचार वा कार्यक्रम छैन, सरकारले ल्याएको विचार वा कार्यक्रम प्रति विरोध गर्न पनि जान्दैन, सक्दैन, चुप लागेर बस्ने प्रतिपक्षी हुँदा हुँदा यो सरकारलाई असफल गराउनका लागि फेरि पनि संसदीय पोलिटिक्समा आम रूपमा भने जस्तो सरकारलाई असफल गराउने र खुट्टा तान्ने त विपक्षीको धन पुग्दै गरेका होइन, बिस्तारै चढ्दै गरेका मान्छेहरू हामी नेपाल र नेपालीका लागि सबै कुरा त्याग गर्न तयार छौँ। जम्मा जम्मी हाम्रो 5 वर्ष भविष्य अलिकति पर जाने त हो। देश र जनता बन्छ भने हाम्रो आफ्नो स्वार्थको त्यो कुरालाई हामी थाँटिराख्छौँ भने तपाईँ कुनै नेताको पक्षमा लागिराख्नु पर्दैन। कम्युनिस्ट आन्दोलनमा जति पनि कार्यक्रम बने त्यो कार्यक्रमहरूमध्ये जनताको बहुदलीय जनवादले नै किन लिड गर्यो, तपाईँ त्यति मात्र एकचोटि बुझिदिनुहोस्। नेपालको इतिहासमा जतिजना 35-36 जना प्रधानमन्त्री बने, केपी ओलीको पालामा भएका कामहरूका बारेमा एकातिरको तराजुको एकातिर केपी ओलीलाई राखिदिनुस्, अर्कोतिर सबै प्रधानमन्त्रीलाई राखिदिनुस्। तपाईँ आफै अध्ययन गर्नुहोस्। यहाँ कसैले आएर भनिदिएको भरमा तपाईँ कहीँ लाग्नै पर्दैन। कुरा छोडिदिउँ, पुँजीवादीहरूको कुरा छोडिदिउँ। कम्युनिस्ट आन्दोलनकै हस्तीहरू प्रधानमन्त्री हुँदा उहाँहरूले किन गर्नुभयो? नेपाल भूपरिवेष्टित मुलुक हो, यो सारालाई थाहा छ। हामीसँग समुद्र छैन। विशाखापट्टनमको त्यो सम्झौता त अघिल्ला प्रधानमन्त्रीले पनि गर्न सक्थ्यो, किन गर्न सक्नु भएन? इन्डियाको सधैँभरिको दबदबा कतिन्जेल हामी सहने? म प्रधानमन्त्री हुने, तिमीले नाकाबन्दी लगाउने, नेपाली जनताले मलाई प्रधानमन्त्री बनाउने, तिम्रा मात्रै भर पर्दिन। अब म चाइनासँग पहिलोचोटि पारमाणु सन्धि गर्ने मान्छे त केपी ओली नै होला नि। त्यति मात्र होइन, आज केपी ओलीले दोस्रो कार्यकालमा हामी 3 जना सांसद यहाँ मन्त्रीजी हुनुहुन्छ। अब धेरै वर्ष होइन, 2 वर्ष 3 वर्ष भित्रमा चीनसँग हामीले ताप्लेजुङबाट नाका खोल्दैछौँ। ओरालाको नाका खोलिएको कुरा हामी यहाँ बुझिराखेका छौँ, देखिरहेका छौँ। नेपालबाट चीनलाई जोड्ने सबैभन्दा नजिकको बाटो सौखसभाको किमा थाङ्कामा अब नाका खोल्दैछौँ। त्यति मात्र होइन, बीआरआईका कुराकानी, चाइनाले लिएर आएको योजनाका कुराकानीमा मात्रै सीमित होइन। आज डीपीआरका कामहरू अगाडि बढिरहेका छन्। चाइनाले रेल ल्याइदिन्छु भनेपछि सुरुमा केपी ओलीले रेलका कुराकानी गर्दाखेरि नाक खुम्च्याएर बस्ने माधव नेपाल, झलनाथ खनालहरूले त आज देखिराख्नु भएको होला नि। पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्गमा आज रेल मार्ग जोड्नका लागि यो सरकारले पहिलो वर्षदेखि चाहिँ तपाईको योजनामा हाल्ने स्थिति बनेको छ। नेपाल हिमाल, पहाड, तराई 3 खालका भूभाग छन्। हिमालका मान्छे तराईमा, तराईका मान्छे हिमालमा जान सक्ने अवस्था छैन। हामी पहाडका चाहिँ दुवैतिर जाने अलिकति सकिन्छ। हिजो राजा महेन्द्रको पालामा बनेको एउटा मात्रै नेपाल जोड्ने सडक महेन्द्र राजमार्गमा आज रेल मार्ग बनाउने कुरा यहाँ आज हामी गफ गरिरहेका छौँ। त्यहाँ गएर हेर्दा देखिहालिन्छ यो सरकारले कति त्यहाँ लगानी गरिरहेको छ, त्यो कुरा देखिहालिन्छ। त्यतिले पनि नपुगेर हिजो धेरै वर्षदेखि तपाईको वास्ता नगरिएर एकातिर थन्किएर बसेको हुलाकी राजमार्ग, जो आज पूर्व पश्चिम राजमार्गको रूपमा रहेको महेन्द्र राजमार्ग भन्दा पनि इन्डियासँग, छिमेकी मुलुकसँगको त्यो राजमार्ग अझ बढी प्रचलित राजमार्गको रूपमा अगाडि बढ्नेछ र त्यसका लागि केपी ओलीको सरकारले सबभन्दा बढी मेहनत गरिरहेको छ। त्यति मात्र होइन, फेरि हामीले हिमाल पनि जोड्नु पर्यो।
हिमाल र पहाडलाई पनि जोड्नका लागि आज मध्य पहाडी लोकमार्ग, जसलाई हामीले कमरेड पुष्पलालको नाम जोडेर पुष्पलाल मार्ग भनेर आज अर्को हिमाल पहाडबाट सिङ्गो नेपाल जोड्ने अर्को राजमार्ग हामी तयार गर्दैछौँ। यो केही समयभित्र तपाईँ आजै तपाईँ जान सक्नुहुन्छ, 10 किलोमिटर पर जानुहोस्, तपाईँ त्यो राजमार्ग भेट्नुहुन्छ र त्यो बन्दै गरेको दृश्य तपाईँले देख्नुभयो भने तपाईँले के भन्नुहुन्छ। तर आज निर्माण विकास पनि भएको छैन। अझ त्यति मात्रै भन्नुभएको हुन्थ्यो माधव कमरेडले त, यहाँ कति धेरै स्थानीय तहका कमरेडहरू हुनुहुन्छ, तपाईँहरू त सबै भ्रष्टाचारी हुनुहुन्छ। अनि फेरि खुसुक्क के भन्नुहुन्छ, तपाईँलाई टिकट त मैले दिएको हो नि कमरेड, केपी काउन्टतिर लाग्ने भनेर पनि भन्न भ्याउनुहुन्छ, भ्रष्टाचारी भन्न पनि भ्याउनुहुन्छ। जे होस्, मैले भन्दै थिएँ यो सरकार बनेको बेलामा मात्र होइन, सरकार बन्नुभन्दा अगाडि 2 दिन पर्ख, 2 महिना पर्ख, यत्रो समय त पर्ख्यो, 6 महिना पर्ख। हामीले चाहिँ के भन्दै थियौँ, एक जुगमा एक दिन एकचोटि आउँछ, रामकृष्ण दुवालको गीत गाएर हामी हिँडिराखेका थियौँ। हामीले विश्वास थियो राणा शासनलाई खत्म गर्नका लागि राजा त्रिभुवन जो निर्वासित हुनुहुन्थ्यो इन्डियामा, उसलाई नेतृत्व गर्नका लागि लिएर आयौँ, संविधान सभाको एजेन्डामा सहमत गरायौँ। राजा त्रिभुवनले धोका दिएको त्यो संविधान सभाको एजेन्डा 70 वर्षपछि हामीले प्राप्त गरी छाड्यौँ। अनि त्यसैका आधारमा हामीले संविधान निर्माण गर्नका लागि संविधान सभा गऱ्यौँ। संविधान सभा एउटा तुल्याइदियो देशी विदेशी प्रतिज्ञावादीहरूले। अर्को दोस्रो संविधान सभाबाट बल्ल तल संविधान बनाउन खोज्यौँ। त्यहाँ माथि पनि झन्डै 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 दक्षिणी छिमेकीले हामीलाई हस्तक्षेप गर्न खोज्यो, सुषमा स्वराजहरूको दौड चल्यो। तर हामी कति भाग्यमानी कि यदि त्यतिखेर 9औं महाधिवेशनमा कमरेड केपी ओलीले नजितेर माधव नेपालले जितेको भए 72 सालमा संविधानै बन्ने रहेनछ नि त। मैले यो हचुवाको तालमा भनेको होइन, भाषण गर्नका लागि भनेको होइन। यदि केपी ओलीले हस्तक्षेप गरेर त्यो संविधान घोषणा गर्ने ठाउँमा नपुग्नु भएको भए आजसम्म पनि हामी 47 सालको संविधान अनुसार नै जानुपर्ने हुन्थ्यो। र हामीले 70 वर्षदेखि परिकल्पना गरेको यो बहुल जाति, भाषा, धर्म, संस्कृति, भौगोलिक विविधताले युक्त मुलुक, जहाँ लैङ्गिक विभेद छ, क्षेत्रीय विभेद छ, जात जातिको विभेद छ, यहाँ हरेक किसिमका शोषण छन्, त्यो कुरालाई पूरा गर्नका लागि समावेशी र समानुपातिक संविधान निर्माण गर्ने जुन एउटा नेपाली जनताको ठोट कुरा भएको छ, त्यसको नेतृत्व कमरेड केपी ओलीले गर्नुभएको थियो। त्यसकारण उहाँको हाइट नेताबाट राजनेताको हाइटमा उठ्दै थियो। हो त्यही कारणले केपी काउन्टले जुन कदमलाई अगाडि बढाउनका लागि सरकारबाट उहाँले कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको थियो। हामीले माधव काउन्टले 3 चोटि नेतृत्व लिनुभयो पार्टीको। प्रचण्ड काउन्टले त आधा जीवनै लिनुभयो। अब यहाँ 33 वर्ष नपुगेको कमरेडहरू पनि देखिरहेको छु, 33 वर्ष त उहाँले अध्यक्ष नै चलाइसक्नुभयो। झलनाथ खनालले 2 चोटि अध्यक्ष चलाउनु भयो। यद्यपि महासचिव भन्नु होला, त्यो पनि अध्यक्ष नै हो त्यतिखेरको हाम्रो सिस्टम अनुसार। महासचिव पद्धतिमा महासचिव ठुलो हुनुहुन्थ्यो। उहाँहरूले पुष्पलालले परिकल्पना गरेको त्यो सोचलाई यो एकाकार बनाउनका लागि यत्रो साइजमा कम्युनिस्ट पार्टीलाई खडा गर्नका लागि उहाँहरूले किन सक्नु? त्यसो भएको हुनाले हामीले म त के भनिरहेको छु भने तपाईँ कुनै नेताको पक्षमा लागिराख्नु पर्दैन। कम्युनिस्ट आन्दोलनमा जति पनि कार्यक्रम बने त्यो कार्यक्रमहरूमध्ये जनताको बहुदलीय जनवादले नै किन लिड गर्यो तपाईँ त्यति मात्र एकचोटि बुझिदिनुहोस्। नेपालको इतिहासमा जतिजना 35-36 जना प्रधानमन्त्री बने
केपी ओलीको पालामा भएका कामहरुका बारेमा एकातिरको तराजुको एकातिर केपी ओलीलाई राखिदिनुस्, अर्कोतिर सबै प्रधानमन्त्रीलाई राखिदिनुस्। तपाईं आफै अध्ययन गर्नुस्। यहाँ कसैले आएर भन्देको भरमा तपाईँ कहीँ लाग्नै पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ मूलधारमा हुनुहुन्छ, तपाईँ एकदम सही ठाउँमा, सही धरातलमा हुनुहुन्छ, सही किताबमा हुनुहुन्छ। त्यसकारण मैले अघि सुरुमै भने तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यही रहनुहोस्। त्यही नेकपा छ, त्यही सूर्य चिन्ह छ, त्यही नेपाली जनता छ, त्यही जनताको बहुदलीय जनवाद छ, त्यही हाम्रो प्यारो जननेता मदन भण्डारी भौतिक शरीर नभए पनि उहाँको विचार तपाईसँगै छ र अहिलेसम्म बनेका कार्यक्रमहरूमध्ये कार्यक्रमको रूपमा स्थापित भएको त्यो जनताको बहुदलीय जनवाद जसले मात्रै यो मुलुकको परिवर्तन गर्न सक्छ। यस्तो अवस्थामा केपी गवर्नमेन्टले जे कदम चाल्नु भएको छ 36% 37 हुँदैन, 64% घटेर 63% हुँदैन। अब त्यो 63-64%लाई चिरा पारेर अगाडि जानका लागि दल विभाजन हुनुपर्छ। दल विभाजन हुने प्रक्रिया समाप्त भएर गइसक्यो भनेपछि अब अर्को ताजा जनादेशका लागि जाउँ भन्नुको विकल्प अर्को हो। केपी गवर्नमेन्टको सट्टामा तपाईँ के गर्नुहुन्छ यहाँबाट सोचौँ। अरू भए पनि गर्ने त्यही हो, एउटा भन्दा अर्को विकल्प थिएन। त्यसकारणले आज यो ठाउँमा पुगेको छ मुलुक। अब कतिपय कमलाहरूलाई चाहिँ अर्को पनि लाग्छ सबै कुरा चाहिँ ठिक हो, त्यो विघटन गरेर चाहिँ कस्तो लाग्यो भन्ने गर्नुहुन्छ हो। मैले यो कुरा यहाँ जोडेको र त्योसँगै अर्को प्रश्न जोडिएको छ। सबै कुरा त ठिकै छ, अब ल विघटन गरेको पनि कन्भिन्स भए, भोट माग्न चाहिँ कसैले जाने जनताले किन यसो गरे भनेर सोध्ला भनेर फेरि भन्नुहुन्छ। साँच्चै कार्यकर्ताको समस्या हो त्यो। तर मैले चाहिँ के भन्ने गरेको छु भने अघिल्लोचोटि तपाईँ केपी ओलीलाई 5 वर्ष सरकार चलाउन दिनुहोस् भन्दाखेरि, नेकपालाई 2/3 बहुमत दिनुहोस् भन्दाखेरि यो एकचोटि 5 वर्ष जित्छौँ र 5 वर्षमा हामी नेपाललाई अन्त्य पुर्याइदिन्छौँ, त्यसपछि हामी तपाईँ कहीँ आउँदैन, भोट माग्न आउँदैन भनेर भनेको थियो होला। फेरि आउँछौँ भनेका छौँ। 5 वर्ष त हामीले यो मुलुकमा बिग्रेको भत्किएको बाटा मात्रै होइन, मान्छेको दिमाग भत्किएको छ, यहाँ संस्कार भत्किएको छ। यो सबैलाई पुरा गर्न त 5 वर्ष केही समय लाग्छ। त्यसपछि पनि हामी आउँछौँ भनेका छौँ नि। यदि हामी आउँछौँ भनेका छैनौँ भने त निर्वाचन आयोगमा दल दर्ता गर्नुको के जरुरत छ। त्यसकारण हामी फेरि आउँछौँ भनेकै छौँ। त भन्न सजिलै छ। अलिकति प्रसङ्ग चाहिँ के बुझ्न जरुरी छ भने माधव नेपाल र प्रचण्ड कमरेडहरूले मात्रै होइन, यो देशको प्रमुख प्रतिपक्ष यति लाचार खाली कुरा मात्रै गर्न जान्दछ, काम गर्न जान्दैन। किन यसो भनेको भने मदन कमरेडले 47 सालको संविधानपछि बनेको पहिलोचोटि भएको आम निर्वाचनमा उहाँले भन्नुहुन्थ्यो हामी जनताले हामीलाई सरकार बनाउने म्यान्डेट दिएन भने हामी भुइँमा बस्न तयार छौँ, तर नेपालमा हामी यस्तो प्रतिपक्षी बन्छौँ हामी जसले सरकारलाई रचनात्मक सहयोग गर्न सक्छ। तर अहिलेको देउबा काङ्ग्रेस सरकारलाई रचनात्मक सहयोग गर्ने त कुरै छोडिदिनुहोस्, आफूले सरकारले लिएर आएको एजेन्डाका विकल्प प्रस्तुत गर्ने कुरामा त कुरै छोडिदिनुहोस्। आफूसँग पनि कुनै विचार वा कार्यक्रम छैन, सरकारले ल्याएको विचार वा कार्यक्रम प्रति विरोध गर्न पनि जान्दैन, सक्दैन, चुपो लागेर बस्ने प्रतिपक्षी हुँदा हुँदा यो सरकारलाई असफल गराउनका लागि फेरि पनि संसदीय पोलिटिक्समा आम रूपमा भने जस्तो सरकारलाई असफल गराउने र खुट्टा तान्ने त विपक्षीको धर्मै हो नि। तर हामी त्यो कुराको मान्यता हामी लिँदैनौँ। यद्यपि नेपाली काङ्ग्रेस त्यही ठाउँमा पुग्यो र हामीले बहुल जाति भाषा धर्म संस्कृति र भौगोलिक विविधतालाई सम्बोधन गर्नका लागि 47 सालमा नसकिएको कुरा
फेरि पनि यहाँलाई स्मरण गराउनु पर्दैन होला, कमरेड मदन भण्डारी हाम्रा पार्टीको महासचिव र प्रवक्ता हुनुहुन्थ्यो, उहाँले भन्नुभयो नेपाली कांग्रेसले संसारको सबैभन्दा उत्कृष्ट संविधान बनायो, घर घरमा दीपावली गर। तर हाम्रो पार्टीले भन्यो कि हामीले यसलाई आलोचनात्मक समर्थन मात्रै गर्छौं। जुन दिनमा यो 27 वटा बुदाको आलोचना संविधानमा समावेश हुन्छ त्यो दिनमा मात्रै हामी दीपावली गर्नेछौँ। हो त्यही 27 वटा बुदा समावेश भएर 72 को संविधान बन्नुभन्दा अगाडि नै अन्तरिम संविधान नै हामीले त्यो थप्न सफल भयौं र हामी सबैलाई थाहा छ त्यसलाई सम्बोधन गर्नका लागि 72 को संविधान बनाउने बेलामा हामीले संवैधानिक व्यवस्था गर्यौं कि त्यो जुन क्षेत्रमा विभेद भएको छ त्यसलाई सहज बनाउनका लागि आयोगको व्यवस्था गर्ने संवैधानिक प्रावधान राखियो। संवैधानिक परिषदले त्यसको व्यवस्थापन गर्ने कुरा राखियो। अनि संवैधानिक परिषदमा जम्मा 6 जना हुन्छन्। यहाँलाई थाहा छ 6 जना मध्ये 1 जना कृष्णबहादुर महराको काण्डले हाम्रो शिवमाया तुम्बा भेला पनि त्यहाँबाट बाहिर जाने अवस्था बनायो। अनि संविधानमा प्रधानमन्त्री बहुमतले चुन्ने, सभामुख बहुमतले चुन्ने, राष्ट्रिय सभाका अध्यक्ष बहुमतले चुन्ने, उपसभामुख बहुमतले चुन्ने, सरकारले बहुमतले ढाल्ने वा चुन्ने। तर फेरि पनि यो मुलुकलाई निर्माण गर्नका लागि भनेर सबै बहुमतका व्यवस्था हुँदै पनि संवैधानिक परिषद चाहिँ सर्वसम्मतिका साथ जाने एउटा आम सहमति बन्यो र त्यही व्यवस्था त्यहाँ राखियो। 80% सदस्यहरू उपस्थित भएन भने बैठकै सुरु नहुने। बैठक सुरु भए पछाडि एकजनाले पनि असहमति राख्यो भने त्यो निर्णय नै नहुने, त्यो प्रावधान राख्यो। अब धोकेबाजहरूले त धोका जहाँ पनि दिन सक्थ्यो, यो त राजनीतिमा हुने कुरै हो। तर पनि अब आम सहमति बनेको विषयलाई चुप लाग्ने विषय बन्यो। यहाँनिर के भइदियो त भने अघिल्लो सभामुख पनि पूर्व माओवादी पट्टिको भागबाट सभामुख भन्ने स्थिति बन्यो। तर सरकारले लिएर आएका एजेन्डाहरूलाई सजिलै त्यो प्रक्रियाको मार्गमा कहिले राखिदिनु भएन। प्रधानमन्त्रीका लागि काखमा बोकेर एकचोटि जानु पर्छ होला पो त्यस्तो पो समय आयो। कोही बात छैन, हामी उमेर पुग्दै गरेका होइन, बिस्तारो चढ्दै गरेका मान्छेहरू हामी नेपाल र नेपालीका लागि सबै कुरा त्याग गर्न तयार छौँ। जम्मा हाम्रो 5 वर्ष भविष्य अलिकति पर जाने त हो। देश र जनता बन्छ भने हाम्रो आफ्नो स्वार्थको त्यो कुरालाई हामी थाँती राख्न पनि तयार छौँ। अन्तिममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा यो क्षेत्रले यो क्षेत्रीय स्तरको भेलाको आयोजना गर्यो र मलाई पनि यहाँ आएर बोल्ने अवसर प्रदान गरेकोमा म आयोजक कमरेडहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।